Hello everyone, in this video we will be talking about the remaining portion of generalized seizure. So generalized seizure we have talk about the classification. So classification of generalized seizure was एउटा मोटर हुन्थ्यो एउटा चाहिँ नन मोटर हुन्थ्यो हैन. सो मोटर र नन मोटरमा सेन्सरी इट वाज एब्सेन्स सिजर विच क्यान बी टिपिकल एब्सेन्स और एटिपिकल एब्सेन्स है. मोटरमा चाहिँ वी टक अबाउट यसमा चाहिँ डिफ्रेन्ट हुन्थ्यो. वी हेभ डिस्कस अलरेडी अबाउट जिटिसिएस. इट क्यान बी एटोनिक, इट क्यान बी क्लोनिक, इट क्यान बी टोनिक क्लोनिक सिजर. जिटिसिएस त हामीले डिस्कस गरि नै सक्यौँ. इट क्यान बी मायोक्लोनिक सिजर. ठिक छ. सो इन दिस भिडियो विल बी डिस्कस अबाउट एटोनिक सिजर, मायोक्लोनिक सिजर एन्ड अल्सो एसोसिएटेड सिन्ड्रोम्सहरूको पनि कुरा गर्छौँ. त्यसमा इम्पोर्टेन्ट सिन्ड्रोमहरूमा चाहिँ ज्यान सिन्ड्रोमको कुरा आउँछ. एन्ड विल अल्सो डिस्कस अबाउट अनदर सिन्ड्रोम द्याट इज नोन एज मिजल टेम्पोरल लोब इपिलेप्सीको पनि हामी कुरा गर्छौँ. एन्ड विल अल्सो डिस्कस अबाउट लिनक्स ग्यास्ट्रोड सिन्ड्रोम जसको बारेमा मैले अलिकति एब्सेन्स सिजरमा पनि भनेको थिएँ. सो इन दिस भिडियो विल बी अबाउट द रिमेनिङ पोर्सन अफ द generalized seizure along with syndromes associated with seizures है. सो विल बिगिन विथ मायोक्लोनिक सिजर. अब नाममै के छ भन्दाखेरि मायोक्लोनिक सिजर भनेर छ क्या. सो मायो भनेको मसल, क्लोनिक भनेको जर्की मुभमेन्ट. सो देयर इज अ सडन जर्की मुभमेन्ट अफ द मसल विच इज अकरिङ ड्युरिङ द फेज अफ सिजर है. एन्ड द्याट सिजर भनेको ड्यु टु द एपिसोड अफ सिन्क्रोनाइज मोटर एक्टिभिटी, इलेक्ट्रिकल एक्टिभिटी इन द ब्रेन है. ठिक छ. सो मायोक्लोनिक सिजर चाहिँ के हुन्छ त, यसमा चाहिँ देयर विल बी अ सडन एब्रप्ट जर्की मुभमेन्ट हुन्छ. एन्ड देयर आर युजली ट्रिगरिङ फ्याक्टर्स हुन्छ क्या. मायोक्लोनिक सिजर यसै नै हुँदैन कसैलाई. मायोक्लोनिक सिजर हुनलाई चाहिँ देयर सुड बी सम ट्रिगरिङ फ्याक्टर. वान अफ द ट्रिगरिङ फ्याक्टर इज हाइपोक्सिया है. अनि हाइपोक्सियासँग रिलेटेड ब्रेनको डिजिजहरू के हुनसक्छ. इट क्यान बी एनोक्सिक सेरेब्रल इन्जुरी हुनसक्छ और इट क्यान बी ड्यु टु हाई एल्टिट्युड सेरेब्रल इडिमा है. हाई एल्टिट्युडमा हाइपोक्सिया कारण अल्टिमेट देयर इज सेरेब्रल इडिमा. इट विज अल्सो रिजल्ट इन्टु मायोक्लोनिक सिजर इन दिस पेसेन्ट के. or it can also be due to degenerative diseases in the brain है. सो अल्जाइमर्स यिनीहरूमा पनि हुनसक्छ. अलङ विथ द्याट इट क्यान अल्सो बी ड्यु टु प्रायस डिजिजहरूको कारणले नि हुनसक्छ है. सो प्रायस डिजिजको बारेमा विल डिस्कस डिटेलमा. म्याड काउ डिजिज, भिसिजिडीहरूको बारेमा विल डिस्कस डिटेल इन नेक्स्ट भिडियोजहरूमा है. सो इन्फेक्सन इन द ब्रेनमा हामी कुरा गर्छौँ. ठिक छ. अरू कुरा चाहिँ मेटाबोलिक स्ट्रेस टु द ब्रेन है. लाइक मेटाबोलिक इन्सेफेलोप्याथीहरूले पनि के आउँछ भने देयर इट विल ट्रिगर एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी इन बोथ लोब्स अफ द ब्रेन एन्ड द्याट विल मेनिफेस्ट विथ sudden jerky movement of the muscles that is named as myoclonic seizures. ठिक छ. लेट अस टक अबाउट हाइपोक्सियाको बारेमा अलिक कुरा गरौँ है. सो एज अफ सेड हाइपोक्सियाको कारणले के हुन्छ भन्दाखेरि हाउ डज अ हाइपोक्सिया डेभलप. हाइपोक्सियामा मैले सेरेब्रल इन्जरी, एनोक्सिक सेरेब्रल इन्जरी भने एचएससीको बारेमा पनि कुरा गरेँ. अब अर्को डिजिज विच इज नट रिलेटेड टु द ब्रेन स्पेसिफिक है. सो हार्टको एउटा डिजिज कुरा गरौँ. सो लेट अस टक इन अ पेसेन्ट विथ थर्ड डिग्री हार्ट ब्लक. थर्ड डिग्री हार्ट ब्लकमा के हुन्छ भने एबी नोड एब्सोल्युटली फाइब्रोस भइसक्यो, केही भइसकेको छ, ड्यामेज भइसकेको छ. ठिकै. त्यसै कारण चाहिँ के हुन्छ, द भेन्ट्रिकल्स हेज स्टार्टेड फायरिङ आउट इट्स ओन एन्ड एट्रिया इज बिङ कन्ट्रोल्ड बाई द एसए नोड वेरएज भेन्ट्रिकल्स इज कन्ट्रोल्ड बाई इट्स ओन मायोजेनिक रिदम है. जस कारण चाहिँ देयर इज एबी डिसोसिएसन. अब एबी डिसोसिएसनको कारणले के हुन्छ भन्दाखेरि हार्ट रेट एक्कासी कम भइसक्यो प्लस फिलिङ पनि हुन पाएको छैन. जस कारण चाहिँ ब्लड प्रेसर एकदमै लो छ. दिस लो ब्लड प्रेसर विल रिजल्ट इन्टु हाइपोक्सिया. हाइपोक्सिया के भयो, ब्रेनको नि हाइपोक्सिया भयो क्या. एन्ड दिस हाइपोक्सिया इज अ ट्रिगरिङ फ्याक्टर फर मायोक्लोनिक सिजर. ठिक छ. अनदर इक्जाम्पल अफ हाइपोक्सिया इन पेसेन्ट विथ हार्ट डिजिजहरूमा आउँछ. इन पेसेन्ट विथ एमआई भएको पेसेन्टमा दे डेभलप भेन्ट्रिकुलर फिब्रिलेसन. भेन्ट्रिकुलर फिब्रिलेसन अल्टिमेटली इट विल रिजल्ट इन्टु नो कन्ट्राक्सन के. जस्ट देयर इज मुभमेन्टहरू मात्र हुन्छ बट देयर इज नो कन्ट्राक्सन अफ द मसल है. द्याट विल रिजल्ट इन्टु एसिस्टोल. एसिस्टोलको कारण देयर विल बी हाइपोक्सिया एन्ड दिस हाइपोक्सिया विल अल्सो ट्रिगर अ मायोक्लोनिक सिजर. त्यसै कारण हामीले के देख्छौँ भन्दाखेरि ड्यु टु हाइपोक्सियाको कारणले मरेको पेसेन्टहरू युजली दे हेभ सडन जर्की मुभमेन्ट के बिफोर डाइङ. ठिक छ. सो मायोक्लोनिक सिजर भनेको सडन जर्की मुभमेन्ट अफ द मसल. इट क्यान ह्यापन ड्यु टु प्याथोलोजिकल कन्डिसन. देयर आर सेभरल ट्रिगरिङ इभेन्ट. देयर आर सेभरल कजेसहरूमा हाइपोक्सिया आउँछ. हाइपोक्सिया क्यान बी ड्यु टु ब्रेनको हाइपोक्सिक कजेस लाइक एनोक्सिक सेरेब्रल इन्जरी. इट क्यान बी ड्यु टु एचएससीको कारणले हुनसक्छ. इट क्यान बी ड्यु टु हार्ट डिजिजेस होइन. हार्ट डिजिजहरूमा पनि त्यसै कारण पेसेन्टहरू छटपटाएर मर्छन्. त्यो छटपटाउने फेज किन हो, हाइपोक्सिया ड्यु टु ब्रेनको कारणले इट ट्रिगर्स मायोक्लोनिक सिजर क्या. एन्ड द्याट इज द रिजन द पेसेन्टहरू चाहिँ छटपटाएर मरिरहेको हुन्छ क्या त्यो केसमा है. अरू डिजेनरेटिभ प्रब्लम इन द ब्रेन लाइक प्रायन डिजिजहरू हुनसक्छ. अर्को चाहिँ मेटाबोलिक स्ट्रेस टु द ब्रेन क्यान अल्सो रिजल्ट इन मायोक्लोनिक सिजर. अब समवट माइट आस्क मायोक्लोनिक सिजर कस्तो हुन्छ त है, कसैले एक्सपिरियन्स गर्नुभएको छ त. यस, every one of us might have experienced a myoclonic seizure. It means that myoclonic seizure is also present physiologically क्या. जब पेसेन्ट एनआरइएम फर्स्ट स्टेजमा हुन्छ मायोक्लोनिक सिजर क्यान बी फिजियोलोजिकल. फर इक्जाम्पल है, मोस्ट अफ अस माइट हेभ एक्सपिरियन्स. हामीहरू जहिले पनि जब सुत्न गएको हुन्छ फर्स्ट फेज जस्तै हामी निदाउनुभन्दा अगाडि समटाइम्स के हुन्छ, हामी एक्कासी खसे जस्तो लाग्छ क्या. खस्दाखेरि के हुन्छ, हाम्रोबाट एक्कासी के हुन्छ, मायोक्लोनिक जग ट्रिगर हुन्छ क्या. एन्ड द्याट इज अ फिजियोलोजिकल मायोक्लोनस विच इज सिन इन पेसेन्ट इन एनआरइएम स्टेज 1. पेसेन्ट त के भन्नु नर्मली पनि देखिन्छ. ठिक छ. द्याट इज अ फिजियोलोजिकल कन्डिसन जसमा मायोक्लोनिक सिजर इज प्रेजेन्ट. ठिक छ. सो मायोक्लोनिक सिजरको हामीलाई क्लिनिकल प्रेजेन्टेसन त थाहा भयो क्या.
एन्ड इट इज एसोसिएटेड विथ अ सिन्ड्रोम एन्ड द्याट सिन्ड्रोम इज नोन एज जान सिन्ड्रोम. जान सिन्ड्रोमको अर्को नाम के हो? जेएमई पनि भनिन्छ. जेएमई स्ट्यान्ड्स फर जुभेनाइल मायोक्लोनिक एपिलेप्सी. इट्स अ भेरी इम्पोर्टेन्ट सिन्ड्रोम है, यो ध्यानले सुन्नुहोस् होला है. सो जेएमईमा चाहिँ के हुन्छ? जेएमई नाममै जुभेनाइल छ क्या. सो द अनसेट इज युजली सिन इन अर्ली एडोलेसेन्स पिरियडमा देखिन्छ. यसमा चाहिँ के हुन्छ? द चाइल्ड विल, यो एडोलेसेन्ट चाइल्डमा चाहिँ के हुन्छ? देयर आर सर्टेन मायोक्लोनिक जग्सहरू हुन्छ क्या. याद राख्नु, क्लोनिक सिजर र मायोक्लोनिकमा फरक के छ भने क्लोनिकहरू कन्टिन्युसहरू हुन्छ क्या, वेरएज मायोक्लोनिकहरू इन्टरमिडिएट जर्कहरू मात्र हो. ठिक छ. युजली जुभेनाइल मायोक्लोनिक एपिलेप्सी एउटा सिन्ड्रोम हो एन्ड इट हेज अ स्ट्रङ फ्यामिली हिस्ट्री. फ्यामिली हिस्ट्री हामीले एब्सेन्ट सिजनमा पनि कुरा गर्थ्यौँ, यसमा पनि एकदम इम्पोर्टेन्ट छ. याद इट इज सबसे कुनै एउटा एपिलेप्सी जसमा स्ट्रङ फ्यामिली हिस्ट्री एभिडेन्ट छ भने द्याट इज जुभेनाइल मायोक्लोनिक एपिलेप्सी. ठिक छ. कजहरू, यसको ट्रिगरिङ फ्याक्टरहरू त हुन्छ, वेरएज इन जेएमईमा चाहिँ के हुन्छ? द कज इज अननोन कजको कारणले हुन्छ क्या. अनि यसमा चाहिँ के हुन्छ? बायोलेट्रली मायोक्लोनिक जर्कहरू वी क्यान सी. स्पेसली यो पेसेन्टहरूमा यो जर्कहरू चाहिँ बिहान उठ्दाखेरि देखिन्छ क्या, अन अवेकनिङ. ओर यिनीहरूले चाहिँ सपोज अल्कोहल खाएको बेलामा, इथेनोल कन्जम्सनको बेलामा अथवा ड्यु टु फ्याटिक होइन, यो जर्कहरू चाहिँ बढी देखिन्छ क्या. सो इन पेसेन्ट विथ जेएमई द कज मे बी अननोन. युजली द पेसेन्टहरूमा चाहिँ हामीले के नोटिस गरेका छौँ भन्दाखेरि द जर्क्स आर मोर वेन द चाइल्ड अवेकन्स फ्रम द स्लिप इन द अर्ली मर्निङ. अर्को कुरा चाहिँ इट इज प्रेसिपिटेड बाई फ्याटिक एन्ड इट इज अल्सो प्रेसिपिटेड बाई अल्कोहल कन्जम्सन. ठिक छ. देयर इज नो लस अफ कन्सियसनेस है, याद राख्नु, देयर इज नो लस अफ कन्सियसनेस. द पर्सन इज फुल्ली ओरिएन्टेड के. एन्ड सटल मोटर साइन्स आर अल्सो प्रेजेन्ट आर एब्सेन्ट है. सटल मोटर साइन्सहरू केमा प्रेजेन्ट हुन्छ? दुईवटा कन्डिसन मात्र प्रेजेन्ट हुन्छ. मैले के भने इट इज प्रेजेन्ट इन एब्सेन्ट सिजर एन्ड इट इज प्रेजेन्ट इन फोकल सिजर विथ इम्पेयर्ड अवेरनेस. यो दुईवटा मात्र प्रेजेन्ट हुन्छ. इन पेसेन्ट विथ जेएमई इट इज क्यारेक्टरिस्टिकली एब्सेन्ट. ठिक छ. अर्को कुरा चाहिँ यसमा आइक्यू इज नर्मल, सो मेन्टल रिटार्डेसन चाहिँ नट सिन है. मेन्टल रिटार्डेसन देखिने कन्डिसन मैले के भनेको थिएँ? इट इज एटिपिकल एब्सेन्ट सिजर. ठिक छ. यो कुरा नि याद राख्नु. अब सो जेएमईमा के हुन्छ? लेटेस्ट टक एउटा क्लासिक हिस्ट्री आउँछ क्या. एउटा यङ चाइल्ड एडोलेसेन्ट पिरियडको 13 वर्षको बच्चा छ होइन, उसको आमाले चाहिँ के भन्छ भन्दाखेरि यो मेरो बच्चा एकदमै अटेरी भएको छ. डक्टरले सोध्छ किन अटेरी जस्तो लाग्छ हजुरलाई? किन भन्दाखेरि यो बच्चा जब उठे बेला ब्रस गर्दाखेरि उसले यो ब्रस गर्दा गर्दै ब्रस उसको हातबाट तल फालिदिन्छ है. बिहान मैले उसलाई खाना दिन्छु अनि स्पुनबाट जब उसले खाना खान्छ उसले के गर्छ? स्पुनबाट खानालाई फालिदिन्छ. काइयो कोर्दाखेरि काइयोलाई नि फालिदिन्छ भनेर यो बच्चा अटेरी भइसक्यो, किनभने यो एडोलेसेन्स पिरियडमा पुग्यो भनेर मदरले हिस्ट्री दिन सक्छ क्या. बट यो टाइममा बिङ अ डक्टर यु सुड अन्डरस्ट्यान्ड द्याट एट दिस पिरियड जेएमई इज भेरी कमन क्या. तिमीले सोध्नुपर्छ सेम एपिसोडहरू उसको प्यारेन्ट्सहरूमा थियो त, बिकज इट हेज अ भेरी स्ट्रङ फ्यामिली हिस्ट्री क्या. इन केस द हिस्ट्री इज पोजिटिभ भने यु आर भेरी लाइकली इन अ सस्पिसन अफ जेएमई हुन्छ क्या. सो यो अब हेर, यो बच्चाले किनभने हेर बच्चा भर्खरै उठेको थियो, ड्युरिङ अवेकनिङ इट ट्रिगर्स जेएमईको मायोक्लोनिक एपिसोड क्या. सो वाइल ब्रसिङ त्यो ब्रस गर्दाखेरि उसको सडन क्लोनिक जर्कहरू आउन सक्छ, जस कारण उसको हातबाट ब्रस छुट्टिन सक्छ. उसले काइयो कोर्ने बेलामा के हुनसक्छ? त्यो काइयो उसको हातबाट जर्कको कारणले छुट्टिन सक्छ क्या. बुझ्यो होइन? सो वाइल कम्बिङ द हेयर, वाइल ब्रसिङ द टिथ, वाइल इटिङ द सिरियल्स होइन, उसको हातबाट स्पुनबाट खाना उसले स्पिल गर्न सक्छ. ठिक छ. सो यो टिपिकल हिस्ट्री देखिन्छ क्या. दिस इज सिन इन पेसेन्ट विथ जुभेनाइल मायोक्लोनिक एपिलेप्सी. अब हाउ डु वी डायग्नोस अ पेसेन्ट अफ जुभेनाइल मायोक्लोनिक एपिलेप्सी? इट इज इन्भेस्टिगेसन अफ चोइस एज वी नो इन सिजर इज इजी है. अब इजी गर्दाखेरि हामीले के देख्छौँ? हामीले 4 देखि 6 हर्ट्जको पोली स्पाइक प्याटर्न देख्छौँ क्या. ठिक छ. अब यहाँ यो डायग्राममा हेरौँ. ठिक छ. यो डायग्राममा चाहिँ हामी के देखिरहेछौँ? यो भनेको आरइएम फेज अफ स्लिपमा होइन, किनभने युजली वी अवेकन फ्रम द आरइएम स्लिप है. युजली, नट अलवेज बट युजली. ठिक छ. जब यो बच्चा अवेकन हुन्छ, जब यो उठ्दाखेरि इट इज ट्रिगरिङ अ मायोक्लोनिक जर्क. त्यो टाइममा चाहिँ हाम्रो इजी प्याटर्नमा के देख्छ भन्दाखेरि हामीले मल्टिपल स्पाइकहरू थियो, कुनै ठुलो कुनै सानो, दे आर पोलिक स्पाइक्स क्या. 1 सेकेन्डमा 4 देखि 6वटा आइरहेछ. सो यसलाई भन्छौँ 4 to 6 हर्ट्ज पोली स्पाइक प्याटर्न भनेर भन्छ. इट इज भेरी क्यारेक्टरिस्टिक इन पेसेन्ट अफ जेएमई. ठिक छ. सो जेएमईमा इट इज भेरी क्यारेक्टरिस्टिक. सो जेएमईको इनकेस रिभिजन गर्दाखेरि जेएमईलाई जान सिन्ड्रोम पनि भन्छ. यो चाहिँ यसको अनसेट के हो? एडोलेसेन्समा अनसेट हुन्छ. फ्यामिली हिस्ट्री एकदम इम्पोर्टेन्ट हो. यो यसको कजहरू युजली थाहा छैन हामीलाई. याद राख्नु, मायोक्लोनिक जर्कको चाहिँ ट्रिगरिङ फ्याक्टर हुन्छ है. हामी जेएमईको कुरा गरिरहेछौँ. सो जेएमईमा चाहिँ के हो? इट इज अ सिन्ड्रोमिक एसोसिएसन. इट इज नट ड्यु टु हाइपोक्सिया, इट इज नट ड्यु टु एट्रोफी लाइक मायोक्लोनिक सिजर. इट इज अ सिन्ड्रोमिक एसोसिएसन. यसको कज हामीलाई थाहा छैन. युजली इट इज सिन इन पेसेन्ट विथ ड्युरिङ अवेकनिङ अथवा एक्सट्रिम फ्याटिक हुँदाखेरि देखिन्छ यो पेसेन्टहरूमा. अनि इथानोल कन्जम्सनले पनि देखाउँछ. अर्को यसमा चाहिँ लस अफ कन्सियसनेस चाहिँ यसमा हुँदैन. अर्को कुरा चाहिँ सटल मोटर साइन पनि यसमा एब्सेन्ट भएको हुन्छ है. देयर आर नो सटल मोटर साइन. अनि आइक्यू चाहिँ यसमा नर्मल हुन्छ. सो ब्रेन इमेजिङ गर्दाखेरि चाहिँ एब्सोल्युटली नर्मल हुन्छ क्या. सो इन्भेस्टिगेसन अफ चोइस के रह्यो त? इजी गर्दाखेरि हामीले के देख्छौँ? 4 देखि 6 हर्ट्जको पोली स्पाइक प्याटर्नहरू देख्छौँ क्या. अनि यो पेसेन्टहरूलाई
लेटेस्ट चाहिँ यो पेसेन्ट अनडायग्नोस्ड भयो क्या, बच्चा एडोलेसेन्ट पिरियडमा यसलाई मायोक्लोनिक जग आउँथ्यो, यसको प्यारेन्टले उसलाई खासै नोटिस गर्नु भएन होइन, अनि के हो हि डेभलप इन्टु एन एडल्ट. सो 70% अफ दिस पेसेन्ट इफ देयर इज नो ट्रिटमेन्ट देन दे विल अन्डरगो नेक्स्ट फर्म अफ सिजर द्याट इज जिटिसिएसमा कन्भर्ट हुन्छ क्या इन देयर एडोलेसेन्स पिरियड, एन्ड 30% अफ देम विल कन्भर्ट इन्टु एब्सेन्ट सिजर है. सो हामीलाई कसरी सोध्यो, जुवेनाइल मायोक्लोनिक एपिलेप्सीको मोस्ट कमन म्यानिफेस्टेसन सिजर के हो, इट इज मायोक्लोनिक जग्स. ठिक छ. इन एडल्ट पिरियड चाहिँ के हो भन्दाखेरि इट क्यान कन्भर्ट इन्टु जिटिसिएस, जसमा मैले भनेको थिएँ नि प्री मोनिटरी सिम्टम्स हुन्छ, त्यसपछि टोनिक फेज फलो बाई क्लोनिक फेज होइन, फलो बाई पोस्ट इक्टल कन्फ्युजन फेज हुन्छ. In patient of GME, if they are not treated, most of them they will undergo into complicated phase, that is they will go into into GTCS है. 1/3 of such patient may also undergo into absence seizure मा पनि कम्प्लिकेट हुनसक्छ. द ट्रिटमेन्ट अफ चोइस यसमा लाइफ लङ हो, किनभने यसमा चाहिँ के हो पोजिटिभ फ्यामिली हिस्ट्री छ, वी डोन्ट नो द ट्रिगर, वी डोन्ट नो द कज. आइडियली ह्यारिसनले लाइन लेखाएको छ, सो लाइफ लङ ट्रिटमेन्ट दिनुपर्छ. युजुअली वी प्रिफर भ्याल्प्रोएट. ठिक छ. सो दिस इज द ड्रग है. सो लेट अस डिस्कस अ बिट मोर अन मायोक्लोनिक सिजर. त्यसपछि हामी अदर जेनरलाइज टोनिक क्लोनिक सिजर हेर्छौँ एन्ड विल सी अदर सिन्ड्रोमिक सिजर्सहरू है. सो इन मायोक्लोनिक सिजर वाट इज देयर इज, हामी के देख्छौँ, देयर इज सडन ब्रिफ मुभमेन्टहरू हुन्छ मसल ग्रुपहरूको है, एन्ड देयर आर जर्की मुभमेन्ट. यसको कज के हो, यसको कज मैले धेरै भन्छ, हाइपोक्सिया भने, न्युरोडिजेनेसन भने, प्रायस डिजर हुनसक्छ होइन. सो डिफ्रेन्ट कजहरू, इट क्यान बी ड्यु टु न्युरोडिजेनेटिभ डिजिजको कारणले हुनसक्छ, इट क्यान बी ड्यु टु भिसिजेडीको कारण हुनसक्छ, द्याट इज प्रायस डिजको कारणले हुनसक्छ, इट क्यान बी ड्यु टु मेटाबोलिक इन्सेफेलोप्याथी है, ड्यु टु एनी रिजन, इट क्यान बी ड्यु टु एनोक्सिक सेरेब्रल इन्जुरी, इट क्यान बी ड्यु टु स्ट्रोक साइन्ड्रोम सिन्ड्रोम, इट क्यान बी ड्यु टु भेन्ट्रिकुलर फिब्रिलेसन, सबैमा होइन, यिनीहरूमा हुन्छ. सो मायोक्लोनिक सिजरको बारेमा अर्को कुरा चाहिँ मैले के भनेको थिएँ, यसको सिन्ड्रोमिक एसोसिएसन जान्नु इम्पोर्टेन्ट छ. सिन्ड्रोममा चाहिँ इट इज एसोसिएटेड विथ जेएमई, द्याट इज नोन एज ज्यान सिन्ड्रोम है. सो ज्यान सिन्ड्रोममा चाहिँ के हुन्छ, इट हेज अ पोलिजेनिक इनहेरिटेन्स, युजुअली 10 देखि 19 वर्षको बच्चामा देखिन्छ. देयर इज अ मायोक्लोनिक जग स्पेसली अन अवेकनिङ. सँगसँगै यसको अदर फ्याक्टर्सहरू के हो, इथेनोल कन्जप्सन र फ्याटिक पनि हो. यसमा चाहिँ हामीले के देख्छौँ, इजीमा क्यारेक्टरिस्टिक 4 to 6 हर्स पोली स्पाइक प्याटर्नहरू देख्छौँ. फ्युचरमा दिज आर पेसेन्टहरूलाई हामीले डायग्नोसिस चाँडै गर्नुपर्छ, अदरवाइज दे माइट कम्प्लिकेट इन्टु जिटिसिएस है. अब धेरै भन्छ सिजरमा के हुन्छ, एउटा एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी किन आत्तिनु पऱ्यो भनेर भन्छ, तर याद राख्नु सिजर भएको पेसेन्टहरूलाई बाइक राइडिङ गऱ्यो, एक्कासी सिजर डेभलप भयो भने के हुन्छ, उनीहरू ढल्न सक्छ. एक्कासी उसको हेड तल खस्यो, एक्कासी लस अफ कन्सियसनेस भएर भनेपछि के हुनसक्छ, उसको टाउकोमा के इन्जुरी हुनसक्छ. सो अनि एक्कासी साइनोसिस मैले भनेको थिएँ नि, जिटिसिएसमा त इक्टल फेज हुन्छ, सरी उसको इक्टल फेजमा जब साइनोसिस डेभलप हुन्छ, इट क्यान अल्सो कम्प्लिकेट इन्टु हाइपोक्सिया हुनसक्छ क्या. सो सिजर इज भेरी डेन्जरस इन द्याट सेन्स क्या, उनीहरूको लाइफस्टाइल चेन्ज हुन्छ. सो सिजरलाई माइन्युट भनेर टबु भनेर ऊ गर्नु भएन क्या. ठिक छ. अर्को कुरा चाहिँ इजीमा हामीले के देख्छौँ, 4 to 6 हर्सको पोली स्पाइक प्याटर्नहरू देख्छौँ. युजुअली यिनीहरूको 30% पेसेन्टहरूमा चाहिँ फिब्राइल सिजरमा एब्सेन्ट सिजरमा कन्भर्ट हुन्छ. सम अफ देम मोस्ट अफ देम विल कन्भर्ट इन्टु जिटिसिएस, यो याद राख्नु है. अनि ट्रिटमेन्टको लागि लाइफ लङ ट्रिटमेन्ट दिनुपर्छ, युजुअली भ्याल्प्रोएट दिनुपर्छ. अब मायोक्लोनस भन्ने टर्म हामीले डिफ्रेन्ट डिजिजहरूमा पढ्छौँ क्या. सो वाट आर द डिफ्रेन्सियल डायग्नोसिस अफ मायोक्लोनस है. एउटा बच्चा छ लेस देन 1 इयर्सको, उसलाई मायोक्लोनिक जरहरू आइरहेछ, उसलाई कि हामीले जिटिसिएस भन्ने हो त, उसलाई कि हामीले मायोक्लोनिक जेएमई भन्ने हो त, होइन नि त होइन. मैले के भने जेएमई चाहिँ युजुअली एडोलेसेन्स पिरियडमा हुन्छ. सो लेस देन 1 इयरको बच्चामा इन्क्लेस मायोक्लोनस देखिरहेको छ भने इट इज युजुअली एन इन्फेन्टाइल स्प्याजम है. अब यो इन्फेन्टाइल स्प्याजममा चाहिँ के हुन्छ, यो बच्चाको एक्कासी मायोक्लोनिक जगहरू हुन्छ लिम्बको, सँगसँगै देयर इज लस अफ टोन इन ट्रङ्कल मस्कुलेचर क्या. त्यसै कारण चाहिँ देयर इज बोइङ अफ द टङ चाहिँ तल बो गरे जस्तो देखिन्छ क्या, त्यसैले सलाम गरे जस्तो देखिन्छ क्या. अनि विथ ह्यान्डको जर्की मुभमेन्ट, सो सलाम ठोके जस्तो यसमा देखिन्छ, त्यसै कारण यसलाई सलाम सिजर भनेर नि भनिन्छ. इट इज एसोसिएटेड विथ द सिन्ड्रोम द्याट इज नोन एज वेस्ट सिन्ड्रोम. यति जानै पुग्छ यसमा इन्फेन्टाइल स्पाजम है. ट्रिटमेन्टहरू हामी पछि कुनै भिडियोमा डिस्कस गरौँला डिटेलमा है. अर्को कुरा चाहिँ 8 इयर्सको बच्चा छ अनि उसमा मायोक्लोनस देखेछौँ, अनि हिस्ट्री सोद्धाखेरि द चाइल्ड इज अनभ्याक्सिनेटेड, उसले चाहिँ मिजल्सको भ्याक्सिन लिएको रहेनछ भनेपछि यो बच्चा क्यान गेट इन्टु कम्प्लिकेटेड मिजल्स द्याट इज नोन एज एसएसपी, सब एक्युट स्क्लेरोजिङ प्यान इन्सेफेलाइटिस है. एसएसपीको बारेमा विल डिस्कस इन अ सर्ट भिडियो. ठिक छ. अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि इफ अ पेसेन्ट इज डेभलपिङ मायोक्लोनस इन 10 to 19 इयर्स अफ एज देन इट माइट बी ड्यु टु जेएमई है, जुवेनाइल मायोक्लोनिक एपिलेप्सी, जुन चाहिँ हामीले डिटेलमा कुरा गरिसक्यौँ. अर्को 30 वर्षको मान्छेमा उसमा चाहिँ मायोक्लोनिक जग प्रेजेन्ट भइरहेछ भने यु सुड आस्क फर द हिस्ट्री अफ कन्जम्सन अफ बिफ बिकज दिस पेसेन्ट आर भेरी प्रोन टु न्युरोडिजेनेसन ड्यु टु प्रायस डिजिज क्या है. ठिक छ. सो मायोक्लोनिक जग विथ डिमेन्सिया हिस्ट्रीमा छ भनेपछि यु सुड थिङ्क अफ भिसिजेडी है. सो अ पेसेन्ट अफ मायोक्लोनिक जग विथ डिमेन्सिया हामीले यो पनि सोच्नु पऱ्यो. एन्ड दिज आर द डिफरेन्सियल डायग्नोसिस अफ मायोक्लोनिक जग. सो वी हेभ टक इन डिटेल अबाउट द मायोक्लोनिक जग्स है. त्यसपछि अदर जेनरलाइज सिजरहरूको नि कुरा गरौँ. ठिक छ.
So before that, let us talk about another epileptic syndrome that is known as LGS, Lennox-Gastaut syndrome. Lennox-Gastaut syndrome, I have talked a bit about this in absence seizure को भिडियोमा. त्यसमा मैले के भनेको थिएँ, यो एउटा पेशेन्टमा तीनटा डिफ्रेन्ट भराइटी अफ सिजर देखिरहेको छ. बिहान यसलाई एउटा भराइटी अफ सिजर हुन्छ, इभिनिङमा एउटा भराइटी अफ सिजर हुन्छ, नाइटमा एउटा भराइटी अफ सिजर हुन्छ. के हुन्छ त हेरौँ. सो यसमा चाहिँ के हुन्छ, जिटिसिएस एउटा सिजर हुनसक्छ, इट क्यान बी एटिपिकल एब्सेन्स सिजर हुनसक्छ, और इट क्यान इभन बी एटोनिक सिजर. यो तीनटा किसिमको सिजरहरू देखिन्छ. यसको कज हामीलाई थाहा छैन, देयर इज मल्टिफ्याक्टोरियल कज. इजी गर्दाखेरि चाहिँ हामीले के देख्छौँ, लेस देन 2.5 हर्जको स्पाइक एन्ड स्लो प्याटर्न विच इज टिपिकली इन अफ एब्सेन्स सिजर टाइप है. यसको ड्रग अफ चोइस चाहिँ सोडियम भाल्प्रोटले यसलाई ट्रिट गरिन्छ. ठिक छ. नाउ वी आर टकिङ अबाउट अदर डिफ्रेन्ट टाइप्स अफ जेनरलाइज सिजर, एन्ड वान अफ देम इज एटोनिक सिजर. अब एटोनिक सिजरमा चाहिँ के हुन्छ, नाममै एटोनिक छ क्या. सो ड्युरिङ द एपिसोड अफ सिजर देयर इज सडन लस अफ टोन. यो लस अफ टोनको कारणले चाहिँ टोन चाहिँ लस भयो, मसलको टोनै लस भयो भने द मसल इज नट एबल टु मेन्टेन द पोस्चर क्या. त्यसै कारण पोस्चुरल कन्ट्रोल लस हुन्छ लास्टिङ फर 1 to 2 सेकेन्ड क्या. एट द सेम टाइम देयर इज लस अफ कन्सियसनेस लास्टिङ फर 1 to 2 सेकेन्ड है. मैले अघि लस अफ कन्सियसनेसको डिफ्रेन्सियल डायग्नोसिस भनेको थिएँ है. त्यसमा मैले के भनेको थिएँ, इफ अ पेसेन्ट अफ सिजर कम्स विथ लस अफ कन्सियसनेस बट द टोन इज मेन्टेन देन द्याट इज ड्यू टु एब्सेन्स सिजर. तर अ पेसेन्ट अफ लस अफ कन्सियसनेस कम्स टु यु विथ लस अफ टोन है. युजली टोन चाहिँ इनिसियली नेकको मस्कुलेचरहरूमा सुरुमा लस हुन्छ क्या. त्यसै कारण चाहिँ देयर इज हेड नडिङ मुभमेन्ट हुन्छ क्या. ठिक छ. एन्ड देन यु सुड थिङ्क अफ एटोनिक सिजर है. अब यसमा चाहिँ के हुन्छ, एटोनिक सिजरमा पोस्ट इक्टल डिफिसिट एब्सेन्ट हुन्छ. सो कुन सिजरमा चाहिँ पोस्ट इक्टल डिफिसिट एब्सेन्ट हुन्छ भन्दाखेरि फिब्राइल सिजरमा एब्सेन्ट हुन्छ, एब्सेन्ट सिजरमा एब्सेन्ट हुन्छ, र एटोनिक सिजरमा पनि एब्सेन्ट हुन्छ. यो कुरा पनि याद राख्नुपर्छ फर एमसिक्यू है. अर्को कुरा मायोक्लोनिक सिजर वी हेभ अलरेडी डिस्कस. अर्को इपिलेप्टिक स्पाजम अथवा इन्फान्टाइल स्पाजम पनि मैले डिस्कस गरिसकेँ. लेट अस डिस्कस अ बिट मोर है. सो एपिलेप्टिक स्पाजम अल्सो नोन एज इन्फान्ट स्पाजम, इट इज अल्सो नोन एज सलाम सिजर भनेर पनि भनिन्छ. इट इज अ फर्म अफ मायोक्लोनिक सिजर जसमा चाहिँ देयर इज लस अफ टोन इन द ट्रङ्कल मस्कुलेचर, जस कारण चाहिँ के हुन्छ, सडन बेन्डिङ फरवर्ड हुन्छ अलङ विथ मायोक्लोनिक जर्क अफ ह्यान्ड. हेर्दाखेरि चाहिँ सलाम हानिरहेको जस्तो 1 वर्ष मुनिको बच्चाले देखिन्छ. त्यसै कारण यसलाई सलाम सिजर पनि भनिन्छ. इजीमा हेर्दाखेरि हामीले कुनै पनि स्पेसिफिक वेभ हामीले देख्दैनौँ क्या. इट इज अ जेनरलाइज सिजर, ग्रसली क्योटिक प्याटर्न यसमा देखिन्छ. त्यस्तो क्योटिक प्याटर्नलाई चाहिँ हामी हिप्स एरिथमिया भनेर भन्छौँ. ठिक छ. सो याद राख्नु यो कुरा. अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यसमा ब्याकग्राउन्ड रिदमहरू सबै सप्रेस भएको हुन्छ. जस्तै हामी आरएम एनआरएममा जुन ब्याकग्राउन्ड रिदमहरू ब्याकग्राउन्ड वेभ्सहरू देख्छ नि, त्यो चाहिँ रिप्लेस भएर हिप्स एरिथमियाले त्यसलाई रिप्लेस गरे हुन्छ. लेटर देयर इज अ इलेक्ट्रो डिक्रिमेन्टल रेस्पोन्सहरू. दिस इज क्यारेक्टरिस्टिकली सिन इन पेसेन्ट विथ इन्फान्टाइल स्पाजम. यति जानेपछि त्यसको इन्फान्टाइल स्पाजमको लागि भयो. जिटिसिएस चाहिँ हामीले अलरेडी डिटेलमा डिस्कस गरिसक्यौँ कि. ठिक छ. सो दिस इज अ फोकल सिजर जसमा चाहिँ हामी के देखिरहेको छौँ, F8 र T4 भनेपछि के हो, राइट साइडको लोबमा स्पेसली फ्रन्टल लोब र टेम्पोरल लोबमा वी आर सिइङ फोकल सिजर. तर यो हामी के देखिरहेको छौँ, लेफ्ट साइड अफ लोब होइन, सँगसँगै राइट साइड अफ लोब अलङ विथ द सेन्ट्रल. हामीले सबैमा के देखिरहेको छौँ, सिजर एक्टिभिटी देखिरहेको छौँ. दिस इज टिपिकली सिन इन डिफ्युज जिटिसिएस. ठिक छ. यो कुरा भयो. सो in this video we have discussed in detail about myoclonic seizure. We have discussed in detail about the syndrome that is associated with myoclonic seizure, that is known as Jan syndrome. We have discussed about differential diagnosis of myoclonic seizure in different age group. त्यसपछि we have discussed about atonic seizure. We have also discussed about infantile spasm. We have discussed about hips arrhythmia. याद राख्नु, hips arrhythmia भनेको के हो, it is seen in patient with infantile spasm. It is also known as salam seizure. salam seizure किन भनिन्छ त्यो पनि मैले भने यो भिडियोमा. ठिक छ. The next syndrome, so we have already talked about two important syndrome. One is Jan syndrome, अर्को चाहिँ हामीले Jan syndrome also known as JME. Next syndrome हामीले चाहिँ Lennox-Gastaut syndrome को बारेमा नि कुरा गर्यो. तर third syndrome that we are going to discuss is mesial temporal lobe epilepsy है. अब why is mesial temporal lobe epilepsy so important के है. Mesial temporal lobe epilepsy is so important किनभने यो epilepsy is refractory to your क्लासिकल ट्रिटमेन्ट क्या. ट्रिटमेन्ट गर्दाखेरि मेडिकल ट्रिटमेन्टले यसले ट्रिट गर्दैन क्या. यसमा चाहिँ के हुन्छ भन्दाखेरि इट इज वान अफ द सिजर विच इज सर्जिकली रेमेडिएबल क्या. सर्जिकली करेक्ट गर्न मिल्ने खालको एउटा मात्र सिजर इनकेस नाम भन्न भने नै द्याट इज अ मेजियल टेम्पोरल लोब इपिलेप्सी, जसमा चाहिँ के हुन्छ भन्दाखेरि टेम्पोरल लोबको चाहिँ एट्रोफी भएको हुन्छ, जस सँगसँगै टेम्पोरल हर्न अफ द ल्याटरल भेन्ट्रिकल इज इनलार्ज. सँगसँगै हामीले के देख्छौँ भन्दाखेरि हिप्पोक्याम्पसमा स्क्लेरोसिस भएको देख्छौँ क्या. ठिक छ. सो यो यसमा चाहिँ देयर इज अ क्यारेक्टरिस्टिक लिजन इन द मिडल साइड अफ द टेम्पोरल लोब, जस कारण चाहिँ टेम्पोरल लोबको एट्रोफी भएको हुन्छ. सँगसँगै यसमा चाहिँ के हुन्छ, टेम्पोरल हर्नको साइज इन्क्रिज भएको हुन्छ. सँगसँगै हामीले यसमा अर्को के देख्छौँ, वाट वी सी इज द्याट देयर इज हिप्पोक्याम्पल स्क्लेरोसिस. इन दिस पेसेन्ट एमआरआई हेर्दाखेरि यो तिनवटा फाइन्डिङहरू प्रेजेन्ट हुन्छ, जसमा इम्पोर्टेन्ट फाइन्डिङ भनेको हिप्पोक्याम्पल स्क्लेरोसिस हो. यसमा चाहिँ पेसेन्ट विल प्रेजेन्ट विथ फिब्राइल कन्भल्सन. अनि त्योभन्दा पनि इम्पोर्टेन्ट के याद राख्नु, इट इज अ फोकल सिजर है. यो एउटा फोकल सिजर हो. सँगसँगै त्यसमा इम्पेयर्ड अवेरनेस पनि प्रेजेन्ट हुन्छ. एन्ड अलङ विथ द्याट देयर मे बी
automatism. So मैले अघि नै फोकल सिजर विथ इम्पेयर्ड अवेरनेसकै भिडियोमा के भनेको थिएँ, इन पेसेन्ट विथ automatism इट इज सिन इन 2 पेसेन्ट. एउटा जेनरलाइज सिजरमा पनि देखिन सक्छ, अर्को फोकल सिजर विथ इम्पेयर्ड अवेरनेसमा देखिन्छ, स्पेसली इन पेसेन्ट विथ मिजल टेम्पोरल लोब इपिलेप्सी. यसमा हामीले इजी गर्छौँ. इजी गर्दाखेरि चाहिँ हामीले युनिल्याटरल ओर बायोल्याटरल स्पाइक प्याटर्नहरू स्पेसली अन द टेम्पोरल उसमा हामीले देख्छौँ. ठिक छ. यसको ड्रग अफ चोइस, हाउ डु वी ट्रिट दिस पेसेन्ट? बाई गिभिङ सोडियम भाल्प्रोएट है. बट द ट्रिटमेन्ट अफ चोइस के हो? इट इज सर्जरी. सर्जरी गर्नै पर्छ. त्यसमा चाहिँ हामीले के हो, पुरै टेम्पोरल लोब त निकालेर काम छैन. सो हामीले एन्टेरोमिडियल पार्ट अफ द टेम्पोरल लोबलाई रिमुभ गर्छौँ, ओर वी रिमुभ द हिप्पोक्याम्पस रिजन है. सो देयर इज सर्जिकल रिसेक्सन अफ द हिप्पोक्याम्पल स्क्लेरोसिस रिजन है. ठिक छ नि. सो दिस इज अबाउट मिजल टेम्पोरल लोब इपिलेप्सी. सो इन दिस भिडियो वी हेभ टक अबाउट the remaining portion of the generalized seizure. Along with that, we have also talk about different 3 syndromes which are associated with seizures. Thank you very much.